ऐसी जिंदगी जीने का मन करता है, दूर कहीं बिना इंटरनेट कनेक्शन के, बिना कल की टेंशन के बैठे हुए हैं। जानने वाला है नहीं कोई, किसी को कुछ जवाब नहीं देना। एक दिन ऐसी जिंदगी जीनी है, सब छोड़ देना है। हेलो नमस्ते, गुड मॉर्निंग, दिस इज समित एंड वंस अगेन वेलकम बैक टू माय चैनल। यो समय चाहिँ हामी अलगढा आइपुग्यौँ है। मेरो घरदेखि लगभग 13 किलोमिटरको डिस्टेन्समा रहेको छ यो अलगढा बजार। सानो छ, पहिला चाहिँ अब एभ्री सन्डे चाहिँ यहाँ हाट लाग्थ्यो, अहिले पनि लाग्छ, तर अहिले चाहिँ मान्छेले प्रायः जस्तो कालिम्पोङमै गएर गर्छ है। अनि यो चाहिँ अलगढा बजार हो, अनि माथिल्लो बाटो गयो भने चाहिँ पेदुङ जान्छ, अनि हामी चाहिँ आज यो बाटो लाबाजारे बाटो गइरहेका छौँ है। भर्खरै मात्रामा चाहिँ हामीले अलगढा बजार क्रस गऱ्यौँ है। हामी यो चाहिँ अलगढा बजारदेखि तल्लो बाटो लाबा जाने बाटोमा छौँ अहिले हामी। आज चाहिँ विशेष गरेर हामी सुन्तुक भन्ने जग्गा गइरहेका छौँ, जसलाई रमाइलो सुन्तुक पनि भनेर भन्छ है। त्यो चाहिँ एउटा अफ बिट एउटा प्लेस हो, त्यहाँनिर इको फ्रेन्डली होमस्टेहरू त्यहाँनिर बनाइएको छ है। युथहरूको विशेष इनिसिएटिभमा पार्कहरू, होमस्टेजहरू होइन, अनि ब्याम्बोलाई लिएर धेरैवटा क्राफ्टहरू त्यहाँनिर बनाएको हामीले देखिरहेका छौँ। अनि ब्लग्सहरू पनि मैले हेरेँ, जसबाट मैले जान्नमा पाएँ कि नर्थ बेङ्गालको चाहिँ बाली भनेर पनि त्यसलाई भन्दो रहेछ। अनि आज हामी टिममा एकदम कम्ती छौँ, मसँग सपन भाइ छ पछाडि, अनि अगाडि चाहिँ अमेङ्सु भाइ अनि अनिल दा हुनुहुन्छ है। हामी चारजना चाहिँ गइरहेका छौँ, सबैजना साथीहरू आज आउन मिलेन आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि। सो हामीले आफ्नो वचनलाई कन्टिन्युसली राखिरहेका छौँ कि हामी एभ्री विकेन्ड चाहिँ हामी नयाँ ठाउँ एक्सप्लोर गरेर तपाईँलाई देखाउँछौँ भनेर भनेका थियौँ है। अनि त्यही फलस्वरूप आज हामी सुन्तुक गइरहेका छौँ। यहाँको वेदर चाहिँ अब एकदम चिसो हुन्छ, यो एरिया अलगढा लाभा भनेपछि एकदम चिसो हो है। अहिले चाहिँ हामी यो फाटक आइपुग्यौँ, यो फाटकबाट उता गयो भने चाहिँ पेदोङ बजार अनि सिक्किम रिनक रङ्गिलीहरू त्यताबाट जान्छ है। अनि यो बाटो चाहिँ सिधा अगाडि गयो भने चाहिँ लाभा पुग्छ, अनि यहाँबाट इन्डिकेटर दिइसकेको छ है। यहाँबाट डामडिम्स 53, फापरखेती 39, लाभा 15 किलोमिटर, अनि हामी चाहिँ यो ओह्रालो जाँदैछौँ। यहाँ चाहिँ बल्लखानी भनेर भन्दो रहेछ यो ओह्रालो जाने बाटोलाई। अनि यहाँ चाहिँ धेरै अलिक मुनि चाहिँ स्कुलहरू चर्चहरूसम्म चाहिँ म गएको धेरै अगाडि, तर धेरै भयो यो ओह्रालो पनि नगएको। अनि आज चाहिँ जाँदैछु है यहाँको ठाउँहरू एक्सप्लोर गर्नको निम्ति। रिभर साइडमै हो, रेली खोलाकै बगर जस्तो पर्छ भनेर चाहिँ मैले सुने त्यहाँनिर है। बाटो पनि ठिकठाक छ। हामी रमाइलो सुन्तुक जाँदै गर्दाखेरि चाहिँ यो सिरिसे भन्ने जग्गा आएका छौँ। म चाहिँ धेरै अगाडि चाहिँ सुनेको बिहिबारे लोकल हाटमा पनि यहाँको युथहरूलाई देखेको हो होइन, उनीहरूले धेरै कुराहरू गरिरहेको थियो नि त। रमाइलो सुन्तुक होमस्टे, बस् न, रमाइलो सुन्तुक एन्ड होम्स होमस्टे एन्ड एडभेन्चर रहेछ नि त। बाटो चाहिँ यस्तो रहेछ गाइस, अफ रोड सुरु भयो। तपाईँले यो रमाइलो सुन्तुक भन्ने एउटा ठाउँ सुरु गर्नुभएको छ होइन, यसको मोटिभ्स के हो, कहिलेदेखि सुरु गर्नुभएको छ, यो अलिक जानकारी गराइदिनुहोस् न। नमस्कार, सर्वप्रथम मेरो नाम अविनाश राई हो है, र म रमाइलो सन्तुकको चिफ कोअर्डिनेटर, र हामीले यो एडभेन्चर टुरिज्म, रमाइलो सन्तुक एडभेन्चर टुरिज्म एन्ड होमस्टे सुरु गरेको धेर त भएको छ होइन, 2 साल जस्तो मात्रै हुँदैछ। र हामीले यो मेन सुरु गर्नु पछाडिको उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ अब अलिकति हाम्रो टुरिज्मलाई लिएर अलिकति हामीले यो सस्टेनेबिलिटी, अलिकति वेस्ट म्यानेजमेन्टहरूलाई लिएर, अलिकति इको फ्रेन्डलीनेसलाई लिएर गर्दै गरेको। र हामीले चाहिँ यो नट ओन्ली टुरिज्म, हामीले चाहिँ अलिकति बेम्बो क्राफ्टहरूलाई लिएर पनि यो प्लास्टिक अल्टरनेटिभ प्रडक्टहरू, अलिकति प्लास्टिक वेस्टलाई चाहिँ कम गर्ने हामीले बेम्बोको प्रडक्टहरू लिएर, र यो स्वच्छ भारत मिसन ग्रामीणको अन्तर्गत पनि हामी खटिरहेको छौँ एज अ सपोर्टिङ अर्गनाइजेसन। र हामीले धेरैवटा अवेरनेसहरू गराएर गाउँमा यो क्लिनिङ अवेरनेसहरू गराएर, प्लस
धेरैवटा म्यानेजमेन्टहरूलाई लिएर पनि ट्रेनिङहरू गराइरहेको छौँ र यति नै छ। यो टेन्टहरू देखिरहेको छौँ है, तपाईँको रुमहरू पनि हामीले हेऱ्यौँ होइन, यसको के कस्तो रेटहरू छ, कसरी बुकिङ गर्न सकिन्छ? बुकिङ गर्नको लागि हाम्रो एउटा वेबसाइट छ, त्यो www.ramailosantok.com.in गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र रेट हामीले सस्तै रहेछौँ, हामीले चाहिँ पर हेडमा राखेको छौँ, 1500 पर हेड गरेर बुकिङ लिनु सक्नुहुनेछ। र लोकलहरूलाई त्यही 200-300 रुपियाँ डिस्काउन्ट छ। जसमा चाहिँ के पाउँछ? यसमा तपाईँको 4 मिल, ब्रेकफास्ट, लन्च, इभिनिङ स्न्याक्स, डिनर। कतिजना युवाहरू यसमा संलग्न रहेको छ होइन? हामीसँग अहिले भन्नुपर्दाखेरि टुरिज्ममा 4-5 खटिरहेको छ, र बेम्बो क्राफ्टमा पनि त्यस्तै 4-5 नै छ, अन्त यो स्वच्छ भारत मिसनमा पनि 4-5 खटेर लगभग 20-25 अब हाम्रोमा ग्रुप छ। तपाईँहरू कहिलेदेखि चाहिँ यो सुरु गर्नुभयो? किनभने योभन्दा अगाडि हामीले सुनेको थिएनौँ कि यहाँनिर यस्तो पनि छ भन्ने कुराहरू कि। हजुर, हामीले 2022 चाहिँ यो एडभेन्चर टुरिज्म सुरु गरेको, र पछाडि गर्दै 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 जाँदा 2023 हामीले यो होमस्टे सुरु गऱ्यौँ, र 2023 नै हामीले यो स्वच्छ भारत मिसनमा पनि लागि परेको छौँ। यहाँनिर घुम्नको निम्ति के कुराहरू यहाँनिर छ? यहाँ घुम्नको लागि तपाईँहरूले धेरैवटा एडभेन्चर एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ, जस्तो यहाँबाट ट्रेकिङ गएर तल रेली खोला डे आउट जान सक्नुहुन्छ, त्यहाँ एउटा राम्रो खालको झरना छ कालचिङ फल्स भनेर, त्यहाँ तपाईँ जानुहुनेछ। र यो पछाडि देख्नुहुँदैछ तपाईँहरूले यो सायुर फरेस्ट, यहाँ गएर तपाईँहरू ट्रेकिङ गर्न सक्नुहुन्छ, हाइकिङ गर्न सक्नुहुन्छ, बर्ड वाचिङ गर्न सक्नुहुन्छ, एनिमल वाचिङ गर्न सक्नुहुन्छ, धेरैवटा एक्टिभिटिज छ यहाँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यो समय चाहिँ हामी रमाइलो सुन्तुक भन्ने जग्गाबाट चाहिँ ट्रेकिङको निम्ति यो कालचिङ फल्सको निम्ति गइरहेको छौँ है। यो रमाइलो सुन्तुक भन्ने चाहिँ यहाँको विशेष युवाहरूको पहलमा इको फ्रेन्डली घरहरू होइन, अनि यो टेन्टहरू, सानसानो रुमहरू बनाइएको छ यहाँनिर। अनि अघि मेरो एकजना साथीले भनेको अनुसार यहाँनिर ब्याम्बोको क्राफ्टहरू पनि बनाइएको छ, पेनहरू भयो, कपहरू, सजावटको कुराहरू सबै यहाँनिर बनाउँछ यहाँनिर। अनि आज हेर्न चाहिँ मिल्दैन रहेछ किनभने म्यानुफ्याक्चर नभएको धेरै समय भइसक्यो, अनि सिजनको टाइममा चाहिँ यहाँ बनाउँदो रहेछ। अनि आज चाहिँ हामी हेर्नु मिल्छ भनेर सोचेको थियो तर मिलेन। अनि यो चाहिँ एउटा अफ बिट प्लेस हो है, अनि कालिम्पोङबाट एकदम नजिक अलगडा भनेर परिचित सबैले चिन्छ है, बाटोमै पर्छ। अलगडादेखि चाहिँ लाभा जाने बाटो, अनि लाभाबाट आउँदै गर्दाखेरि चाहिँ बिचैमा एउटा बल्लखानी भन्छ है, त्यसबाट चाहिँ ओह्रालो आउनुपर्ने हुन्छ। अनि आएपछि अहिले हामी धेरैवटा होमस्टेहरू पनि डुल्यौँ है, यहाँको गाउँलेहरूको प्रयासमा इको फ्रेन्डली होमस्टेहरू हामीले बनाएको देख्यौँ है, आफ्नै प्रयासमा आई लभ सुन्दुकहरू जस्तो बनाएको, लाइटिङहरू गरेर मान्छेहरूको निम्ति पिङहरू बनाइदिएको, त्यो कुराहरू सबै देख्यौँ अघि हामीले बाटोमा। अनि अहिले चाहिँ यो माथिको होमस्टेबाट खानापिना हामीले बुकिङ गरिरहेको छौँ लन्चको निम्ति। अनि अहिले चाहिँ हामी यो फल्स, कालचिङ फल्स भनेर भन्दो रहेछ है, रोडबाट 10 मिनटको बाटो लाग्छ भनेर भनिएको छ, अनि हामी त्यो बाटो गइरहेको छौँ। हाम्रो साथीहरू अगाडि छ है, अनि आज त दिनभरि त्यसलाई खोलामा बसेर चाहिँ फर्किने भन्ने हाम्रो प्लान रहेको छ है। माथि एकछिन चियाहरू खाएर अहिले चाहिँ हामी खोला जाँदैछ, अन्त खोला गएर यसो पिकनिक त होइन, माथिबाट चाहिँ आधी घन्टा जस्तो, आधी घन्टा भन्दा पनि 10 मिनट जस्तो हिँड्दै गएर चाहिँ खोला पुग्दो रहेछ। बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ, उकालो ओह्रालो, टाइम भएको छ अहिले 12 बज्यो, अन्त खोलामा गएर चाहिँ यसो एडभेन्चर फिल गर्दै स्विमिङहरू गर्ने भन्ने कुरा भइरहेको छ होइन। बेसी पनि छैन, हामी एकदम 4 मात्रै दार्छौँ हो, अन्त यो बाटो म त्यस्तो हिँड्दिनँ, ट्रेकिङहरू गर्दिनँ म त्यस्तो, तर पनि अब यो मन चाहिँ निकै भयो, 2-3 भइसक्यो दार्छौँ ट्रेकिङ गएको, तपाईँ भ्लगमा हेरिसक्नुभयो होला, एकदम ओह्रालो भोक पनि लाग्यो। हामी त्यो खोला गएर पिकनिक खेल्न गएको होइन, त्यो खानाहरू पकाएर चाहिँ खाने कुरा छैन त्यस्तो, एकदम स्विमिङ मात्रै गर्ने हामीले चाहिँ, प्लस त्यो रामेन बोकेको छ दाहरूले कि अलगडामा किन्नु भएर, त्यो चाहिँ पकाएर खाने भन्ने कुरा गर्नुहुँदैछ होइन। भोक पनि लाग्यो अब होइन, 12 बजिसक्यो, अन्त थाके पनि गरममा, एकदम गरम भन्दा पनि घाम त लागेको छैन तर पनि गरमै छ। आम्बो, बाटो चाहिँ अप्ठ्यारो रहेछ। ओह्रालो चाहिँ अब एकदम न्युट्रल नयाँ भन्छ नि, अब ओह्रालो हिँड्ने हो, उकालो चाहिँ एकदम 4-wheel चाहिने भने चाहिँ गाडीमा चाहिँ त्यस्तो बाटो रहेछ हो। हेर्दै जानुहोस् भक्क तपाईँहरूले। जैसा है यकीन मानो अच्छा है। हाँ, दूसरों को देखकर ये ख्याल आता होगा कि काश
उस जैसी जिंदगी मेरी भी होती, काश कि दूसरों जैसी किस्मत मेरी भी होती, पर नहीं। तुम्हारी जिंदगी का सफर सिर्फ तुम्हारे लिए लिखा है, आज नहीं तो कल उसमें भी अच्छा लिखा है। बशर्त यह है कि तुम्हें यकीन करना होगा, दूसरों से ज्यादा तुम्हें खुद को चाहना होगा। अहिले चाहिँ हामी यो नर्थ बेङ्गलको बाली भनेर भन्दो रहेछ, जो तपाईँले पछाडि देखिराख्नु भएको छ है, फल झरिरहेको छ, बबाल देखिरहेको छ होइन। अनि हामी भर्खर आइपुगेको भनेर भन्न मिल्छ है, यहाँ रमाइलो सन्तोकदेखि 10-15 मिनटको बाटो हिँडेर चाहिँ यहाँनिर आउनु पर्दो रहेछ है। अनि स्विमिङ जाने भनेर चाहिँ है, स्विमिङ गर्ने केटाहरू चाहिँ आज आएन है, तर पनि हामी इन्जोय गरिरहेको छौँ। यो समय चाहिँ म कालसिङ यो वाटरफल्समा छु होइन, अनि यहाँ भाइहरू छ, एक्सपर्ट टपहरू रहेछ क्या, यत्रो अग्लोबाट हाम फाल्दैछ होइन, कति भयो स्विमिङ खेलेर है, यहीँ सिकेको, अरू जग्गा त सिक्छ, अरू जग्गा त जाँदैन होला तिमीले, यहीँ रै कति भयो, पहिला त गहिरो थियो अरे त यो, हजुर अहिले चाहिँ कति गहिरो छ, रहेछ स्कुलहरू जान्छ तिमीहरू टप है, त्यसैको नाम के हो, अनिल टप भन्दा छ, तपाईँले झन् फल्ट ढिगा छ क्या भिडियोमा, युट्युबमा सबैले हेर्नु ल। अहिले चाहिँ हामी यो कालसिङ वाटरफल्स पुगेर फर्क्यौँ है, बबाल रहेछ यो यो फल्सलाई चाहिँ हेरेरै होला सायद, इन्डोनेसियाको बालीलाई तुलना गरेर नर्थ बेङ्गल बाली भनेर पनि भन्दो रहेछ, मलाई पनि त्यस्तो त्यस्तो खालको फिल लाग्यो कि, मजा आयो। सानसानो भाइहरू थियो है, भाइहरूले धेरै इन्टरटेन गर्यो हामीलाई, हाम्रो साथीहरू सबैजना, हामीले यो रामिनहरू बोकेको थियौँ, रामिनहरू खायौँ, लन्च चाहिँ माथि भनेको छौँ हामीले, रमाइलो सुन्तोक भन्ने होमस्टे छ त्यहाँनिर भनेको छौँ हामीले होइन, यहाँबाट यस्तै 20 मिनट जस्तो लाग्छ होला माथि पुग्नु, रमाइलो भयो, रमाइलो सुन्तोकमा आएर रमाइलो भएन भने त अब फेरि सकिगयो नि कुरा होइन। मेन पार्ट चाहिँ यहाँको यो वाटरफल लाग्यो मलाई।